परमेश्वर पितालाई महिमा आराधना धन्यवाद भएको होस् र यहाँहरू सम्पूर्णलाई यसको नाममा होइन पिता पुत्र पवित्र आत्माको नाममा जयमसीह साथ अभिवादन भन्न चाहन्छु। म पहिलेदेखि रेडियो टिभीमा युट्युबमा फेसबुकमा विभिन्न मिडियामा भएको कारणले मलाई अहिले के लागेको रहेछ भने छ भने धेरैको पहिलेदेखि म एउटा निशाना एउटा तारो बनिरहेको छु। यसलाई कसरी रोक्ने होला, यसलाई कसरी यसको मुख बन्द गर्ने होला, यसलाई कसरी निराशा बनाउने होला भनेर पहिल्यैदेखि गाली सतावट धम्की देश तथा विदेशबाट पाइरहेको थिएँ भने साथै अरू क्रिस्टको मन भएका असल क्रिस्चियनहरूबाट उत्साह सहायता प्रार्थना पनि पाइरहेको थिएँ। अनि जब कोरोना भाइरस आयो यो संसारमा चाइनाबाट सुरु भयो त्यति बेला चाइनिज सरकार र विश्व एकदमै त्रसित आत्तिएको एक समस्या भएको बेलामा धेरैले हामी कसो गर्ने र अब हामी मर्छौँ कि क्या हो भन्दै गर्दाखेरि नडराउनुहोस् परमेश्वर साथमा हुनुहुन्छ उहाँको इच्छा बिना त यो संसारमा न एउटा भँगेरा खस छ न त एउटा सिपको केस झर्छ हामीलाई केही हुँदैन परमेश्वरका सन्तान हौ हामी ज्योतिका सन्तान हौ स्वर्गका मानिसहरू हौ भनेर विश्वासीलाई विश्वास दिन खोजिरहेको बेलामा अनि कोरोनाको लागि प्रार्थना पनि गरेको थिएँ कोरोना मरिजाओस् नलागोस् भनेर अनि मान्छेले गाडकुट गरेर यसैलाई भाइरल बनाए र अरूहरूले नै भाइरल बनाएपछि त्यो भिडियो अति भाइरल भयो र चैतको 10 गते बेलुका समथिङ 8 बजेको समयतिर म घरमै छोरासँग बसिरहेको बेलामा हामी खेलिरहेको बेलामा नाचिरहेको बेलामा पक्राउ गरियो। लामो छ कथा, त्यसलाई छोटो बनाउँदा म जिल्लामा पुगेँ जिल्ला प्रहरी कार्यालयमा अनि त्यहाँनिर धेरै अनुसन्धानहरू भयो सबकुछ भयो धेरै कुराहरू भए त्यसपछि म अहिले पनि अनुसन्धानमा भएको कारणले सबै कुरा खोल्न मिल्दैन सकभर त प्योर दबाई शून्य हो भने रेकर्ड नगरेको भए राम्रो हुन्छ त्यो चाहिँ मेरो पर्सनल भ्यू हो किनभने जब रेकर्ड हुन्छ काहीँ न काहीँबाट फ्ल्यास हुनसक्छ कति कुराहरू र मेरो 3 मुद्दा लागेको छ एउटा होइन 2 होइन 3 हो अनि पटक पटकको ठाउँ ठाउँबाट त्यसले गर्दाखेरि त्यस्तो छ। अनि जब जिल्लाबाट अफवाह फैलायो झुटो अफवाह फैलायो यसमा गयो भने कोरोना नलाग्ने रे मैले भन्न खोजेको खास चाहिँ कोरोना मरिजाओस् भनेर प्रार्थना गरेको हो अब त सबै हिन्दूलाई क्रिस्चियनमा आउनुहोस् र यसमा भयो आयो भने कोरोना लाग्दैन भन्ने किसिमका चाहिँ अफवाह फैलाएको भरमा मलाई चाहिँ पक्राउ गरिएको हो। अनि त्यसपछि त्यो मुद्दा जिल्ला प्रशासन कार्यालय कास्कीमा टुङ्गियो भन्नाले फैसला त भएको छैन अनि 5,000 धरोटी तोकियो र बाँकी अर्को मुद्दा धर्म सम्बन्धी धर्म प्रचार अब होइन सनातन हिन्दूको विरुद्धमा गएको अभियोग लगाएर अर्को मुद्दा चलाइयो त त्यो मुद्दा जिल्ला अदालत कास्कीबाट चलाइयो त्यहाँनिर धेरै कुराहरू छन् सर्टकटमा म त्यहाँ 5,00,000 धरोटी तोकियो धरोटी तोकिँदै गर्दा तोकिसकेपछि त्यो तुरुन्त दिने अवस्था थिएन हामीसँग हातमा पैसा थिएन अनि म 25 दिन कारागार बसेँ कारागार कारावास अब त्यहाँ भनौँ जेलमा भनौँ एउटा कस्टडी हिरासत र पुलिसको निगरानी जिल्ला प्रहरी कार्यालयमा थियो भने अब कैदी बस्ने ठाउँमा म धुनुवा भएर 5,00,000 धरोटी नतिरेसम्म या मुद्दाको पैसा नभएसम्म भनेर पूर्वपक्ष चाहिँ धरोटी दाखिला नभएसम्म तपाईँ कारावासमा जानुहोस् कारागार जानुहोस् भनेर सरकारले भनौँ श्रीमान न्यायाधीशले भनिसकेपछि आदेश आए अनुसार कारावास बसी 25 दिनको कारावासपछि 5,00,000 धरोटी तिरेर अनि निस्किनलाई गेटमा आइपुग्दा गेटमै प्रहरीले केही समातिर तपाईँलाई अर्को मुद्दा छ र फेरि जिल्ला प्रहरी कार्यालयमा ल्याएर अनि त्यही रात अनि डोल्पामा रात
राति 9 बजे पानी परिरहेको बेलामा अनि रातमा एकदमै त्यो वैशाखको 31 गते मलाई फेरि पक्रेर तेस्रो चोटि पक्रेर अनि कारागारको जेलमै पक्रेर डोल्पा लाग्नलाई पक्रियो अनि त्यसपछि लगभग 3-4 घन्टा जेलमा अन्न कष्ट अनि हिरासतमा परिस्कने गरीमा फेरि जिल्ला प्रहरी कार्यालयमा बसेँ अनि त्यहाँ धेरै कुराहरू छन् छोटो छुटकै भन्दा 9 बजे हतपति लाएर डोल्पा चलान गरियो त्यसको लागि स्याङ्जा हुँदै स्याङ्जामा 3 गाडी चेन्ज गरेर फेरि पाल्पामा फेरि 3 गाडी चेन्ज गरेर अनि रूपन्देही बुटवल नवप्रासी के अरे कपिल बस्ती नवप्रासी कपिल बस्ती हुँदै धान हुँदै विभिन्न चौकीहरू विभिन्न इलाका प्रहरी कार्यालय जिल्ला प्रहरी कार्यालय विभिन्न ठाउँमा अब एउटा क्षेत्रको एउटा चौकीको प्रहरीले अर्को चौकीमा पुर्याउँदै मलाई 36 गाडी लगभग 36 गाडी र 10 मोटरसाइकल 36 सवारी साधन चयन गरेर डोल्पा पुऱ्यो लगभग त्यसको दिनको राति 10 बजी पुगेँ त्यहाँ भिको बाटो थियो अनि हामी चाहिँ सुर्खेत गाजरपुर सल्ले गाजरपुर रुकुम हुँदै अनि माथि डोल्पा पुग्थ्यो डोल्पा पुग्दा त्यही घरको सम्बन्धी नै मुद्दा थियो घर परिवर्तन गराउन खोजेको मुद्दा त मैले कसैलाई पनि अहिलेसम्म क्रिस्चियन भएदेखि अहिलेसम्म जबरजस्ती एकजनालाई पनि घरमा परिवर्तन गराएको छैन र जबरजस्ती आउनुहोस् भन्ने पनि छैन र क्रिस्चियनिटी धर्म होइन त्यो परमेश्वरसँगको सम्बन्ध हो भन्दै आएको छु र पनि बसाउनु पर्दा अब चिप्स मुद्दा लागिसकेपछि त्यस्तो भयो त्यसपछि त्यो मुद्दा त्यहाँनिर फेरि जिल्ला प्रहरी कार्यालय डोल्पामा बस्छु लगभग 6 जस्तो त्यहाँबाट फेरि सम्माननीय जिल्ला अदालत डोल्पामा हाजिर भयो त्यसपछि त्यहाँबाट श्रीमान सम्माननीय न्यायाधीश नभएको कारणले मलाई फेरि पुनर्विचारको लागि अर्थात् न्यायाधीश नहुन्जेलसम्मको लागि तपाईँलाई यहाँ छोड्न मिल्दैन तपाईँ चाहिँ श्री कारावास जानुहोस् कारागार जानुहोस् र फेरि जिल्लाको कारागारमा पनि जहाँ कहिले बस्छ त्यहाँ लगभग 1.5 महिना बसिसकेपछि 42 समथिङ त्यस्तै 1.5 महिना त बसिसकेपछि फेरि न्यायाधीश आइपुग्नुभयो न्यायाधीश आइपुगेपछि पुनर्विचारको लागि फेरि बोलाइयो बोलाउँदा 3 धरोटी त्यहाँबाट आइगयो अनि त्यो 3 तुरुन्तै थिएन अनि त्यसपछि 3 दिनपछि मात्रै म सबै यताउति मिलाएर एनसिएस साथै श्रीमती सबैहरूको प्रार्थना सहयोगले गरेको सहायताले म फेरि अष्टको 16 गते त्यहाँबाट निस्किसकेपछि फेरि पास पाइएन त्यो दिन त्यहीँ बसेँ अनि यहाँको विश्वासीले धेरै सहायता गर्नुभयो परमेश्वरले दुवै खटाएस गरेर अचानक बाटोमा भेटिनु भयो ओ म त तपाईँलाई भेट्नेवाला थिएँ तपाईँ कहिले पर्नु भएको छ भने थाहा पाएको थिएँ अनि भनेर उहाँले भेट्नुभयो भेटिसकेपछि हामी सहीमा बसेँ अनि भोलिपल्ट पनि पास प्रोसेस भयो अनि गाह्रो भयो अनि पास चाहिँ अलिक ढिलो भएको कारणले प्लेन छुट्यो अनि एनसिएसले प्लेन जहाज मिलाइदिएको थियो काठमाडौँ आउनको लागि नेपाल क्रिस्चियन समाजले क्रिस्चियन सोसाइटी समाज अनि त्यो जहाज छुट्यो जहाज छुटिसकेपछि म फेरि त्यो दिन त्यहीँ बसेँ भोलिपल्ट फेरि पानी पऱ्यो त्यो दिन त्यहीँ बस्ने पर्सिपल्ट उपवास चाहिँ प्रार्थना गरेको भनौँ न एकदमै प्रार्थना प्रभु म त अब जेलबाट निस्केपछि फेरि डोल्पा पुगेछु घर परिवार भेट्न चाहन्छु भने त्यसपछि अचानक मेरो एउटा प्लेनको टिकट हुँदाहुँदै अर्को प्लेनमा चाहिँ आउने चार्टर आउने थाहा भइसकेपछि म फेरि अर्को प्लेनमा नेपालबाट जाएँ त्यहाँबाट नेपालमा क्रिस्चियन समाजले त्यहाँ भएका साथीहरू पास्टर बाबुहरूले स्वागत गर्नुभयो खाजा खाना चियापानी खुवाउनुभयो र फेरि
पास्टर तथा पत्रकार डाक्टर भितालले प्रशासन कार्यालय नेपालमा बाँकीमा गएर उहाँले नयाँ साथै विभिन्न प्रोसेस गरेर पास मिलायो। पास मिलाएपछि त्यही राति नाइट गएर अनि एउटा गाडी रिजर्भ गरेर म पोखरा आइपुगेँ। लगभग छैटौँ दिनको जेलबाट निस्किसकेपछि पनि छैटौँ बिहान मात्रै म आइपुगेँ। अनि त्यो समयभरिमा तपाईँहरूले धेरै प्रार्थना गर्नुभयो, कतिले भनौँ न आर्थिक सहायता गर्नुभयो, कतिजना रोएर प्रार्थना गर्नुभयो, कतिजना लामो समय उपवास बस्नुभयो, कतिजनाले लकडाउन आर्थिक अभावमा पनि सहायता गर्नुभयो। अनि यसमा धेरै ठुलो गुण लाउनु भएको छ। परमेश्वरले भन्नुभयो म जेलमा हुँदा तिमीहरूले मलाई भेट्यौ सहायता गर्यो, अरूहरूलाई भन्नुभयो तिमीहरूले भेटेनौ सहायता गरेनौ पनि भन्नुभयो। जे जति व्यवहार गर्नुभएको छ प्रार्थना साँचो हृदयले परमेश्वर पिताले तपाईँहरू सबैलाई इनाम दिउन्। अनि त्यो घटना अद्भुत छ, सायद नेपालमा पहिलो होला या विश्वमै पहिलो हुनसक्छ। घुमाइ फिराइ त्यही घटना तिनचोटि लगाएको ती कुराहरूलाई घुमाइ फिराइ ठाउँ ठाउँमा मुद्दा हालेर 8,05,000 टोटल घरौटी तिरेर निस्केको छु। त्यो अझै अनुसन्धानमा छु, त्यस कारणले सबै कुराहरू भन्न मिल्दैन। तर पनि परमेश्वरले त्यहाँ पनि परमेश्वरको उपस्थिति महसुस गरेँ, त्यहाँ पनि ख्रिस्टको प्रेममा अङ्गाल्ने मौका पाएँ। धेरैलाई निराशा भएका दुःखमा परेका गलत निर्णय लिन लागेका जीवनदेखि हार खाएका विभिन्न मुद्दा केसमा परेका व्यक्तिहरूलाई भेट्ने उत्साह दिने एउटा मौका पनि मिल्यो। अब त्यहाँ अरू कुराहरू नभनौँ, धेरै किसिमका धेरै व्यक्ति 500 जनालाई लगभग कास्की कारागारमा भेट्यो भने लगभग माथि हामी 37 जना थियौँ डोल्पा कारागारमा। अनि प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय, जिल्ला न्यायाधीश, न्याय कार्यालय, विभिन्न चौकीहरू, विभिन्न इलाका प्रहरी ठाउँ ठाउँमा ख्रिस्टको प्रेम बाँड्ने अथवा यसु सुनाउने, यसुको नाउँमा भोगेको सत्तावटको बारेमा बताउने मौका पनि मिल्यो। धेरै कुरा हामी नभन्नौँ। तपाईँहरूको प्रार्थनाको लागि म अत्यन्तै धन्यवादी छु। अनि श्रीमतीले धेरै उत्साह दिनुभयो। सानो छोराहरू थियो, एकदमै सानो दिँदैराखे, 5 महिनाको छोरो थियो, अहिले हिँड्ने भएको छ, 8 महिना पुगेको छ। मलाई अचम्म लाग्यो कति छिटो ठुलो भएछ। अर्को एउटा 2 वर्षको छोरो थियो, 27 महिना पुग्यो। अनि पहिला छोरो बोल्थेन, बाबु आज आउँछन् भन्छ, ढाड्छ, भोलि आउँछ ढाड्छ। अनि पहिला अब धेरैले पावर लाउने कुराहरू धेरै कोसिस गरेर कुनै कोसिसले काम गरेन, मानवीय कुनै पनि प्रयासले काम गरेन, संविधान अनुसार अथवा नियम कानुन अनुसार र अदालतले दिएको नियम र न्यायाधीश गरेको मै म छु। परमेश्वर पिताको दाहिने बाहुले रह्यो, उहाँको निगाह रह्यो, उहाँको निगाह रहेको भएको भए मलाई त्यो थाहा छैन कस्तो अवस्थामा पुग्थेँ। धेरै नराम्रो सपना बस्नु नआउने आइरहेका थिए।